निजगढ अन्तर्राष्ट्रिय विमानस्थल के यो एक अन्तर्राष्ट्रिय विमानस्थल मात्रै हो त या त भविष्यमा यसले हवाई बन्दरगाहको रूप लिनेछ? यो विमानस्थल निर्माणले अबको दशक पछाडि सुरु हुन लागेको हवाई कार्गो क्रान्तिमा कस्तो खालके भूमिका निर्वाह गर्नेछ र यदि यो विमानस्थल बन्न नसकेको खण्डमा भारतलाई के फाइदा हुनेछ त र यो निर्माण भए नेपालले कस्तो उपलब्धि हासिल गर्नेछ? आज सोलाजको भिडियोमा हामी यही विषयमा केन्द्रित रहनेछौँ। सन् 2019 बेजिङको दाक्सिङ संसारकै सबैभन्दा ठुलो एयरपोर्ट बनेको खबर चारैतिर फैलन्छ। यो एयरपोर्टको आकार 3,13,000 स्क्वायर मिटर रहेको छ। त्यसो त चाइनामा धेरै विमानस्थल छन्, तर पनि ती विमानस्थलहरूले यात्रुहरू धान्न नसकेको कारण चीनले यो विमानस्थल निर्माण गरेको थियो। त्यहाँ पनि अहिले नेपालमा भइरहेको जस्तै विमानस्थल निर्माणको क्रममा बिरुवाहरू काटिनु हुँदैन भनेर वातावरणविददेखि स्थानीय नागरिकहरूले विरोध नगरेका भने होइनन्, तर ती विरोधहरूको बावजुद चीनले यो विमानस्थल निर्माण गरेरै छोड्यो। त्यसको सट्टामा उसले अन्यत्र ठाउँमा वृक्षारोपण गर्यो र अन्ततः संसारकै सबैभन्दा ठुलो विमानस्थल निर्माण र सञ्चालन भयो। जब यो एयरपोर्ट बनेको खबर चारैतिर फैलियो तब नेपाली सञ्चार माध्यमहरूमा पनि यो समाचारले राम्रै स्थान पायो। लाखौँ रुखहरू काटेर निजगढ एयरपोर्ट बन्न हुँदैन भन्ने मानिसहरूले फेरि यही समाचारलाई आधार बनाउँदै सरकारको खिचिट्युरी गर्न भ्याए। उनीहरूले त चीनबाट पाठ सिक्नुपर्छ भनेर भन्न समेत भ्याए। यो त रह्यो कुरा सन् 2014मा चीनले निर्माण गरेको संसारकै ठुलो विमानस्थलको कुरा। अब भने हाम्रै TIA अर्थात् त्रिभुवन इन्टरनेसनल एयरपोर्टको कुराकानी गरौँ। TIA-मा फ्लाइ दुबईको दिनमा 4वटा फ्लाइट हुने गर्दछ, तर यसको प्रमुख एयरलाइन इमिरेट्स एयरलाइन्स भने नेपालमा आउँदैन, किनकि नेपालको TIA लगायत कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गहरू इमिरेट्स एयरलाइन अवतरण गर्न योग्य नै छैन। त्यसो त फ्लाइ दुबईको नेपालका लागि व्यवस्थापक सीताराम प्रसाईले इमिरेट्स एयरलाइन्सलाई नेपाल ल्याउनको लागि आफ्नो बल विवेक सबै लगाए। इमिरेट्स एयरलाइन्सको प्रतिनिधिहरू काठमाडौँको एयरपोर्टको अनुगमनमा पनि आए, तर जब उनीहरूले अनुगमन गरिसके तब उनीहरूले भने नेपालको धावन मार्गले हाम्रो विमानलाई धान्न सक्दैन। हुन पनि इमिरेट्स एयरलाइनको सबैभन्दा सानो विमान पनि नेपालको धावन मार्गले धान्न सक्दैन थियो। यो एकदम लाज मर्नु कुरा थियो। र यति मात्र होइन, अब एयर इमिरेट्सले आफ्नो सबैभन्दा सानो विमानलाई पनि विस्थापित गर्दैछ र 2 तले ठुला विमानहरूलाई व्यावसायिक रूपमा उडान गर्ने भएको छ। जब एयर इमिरेट्सले यस्तो गर्नेछ तब यसको प्रतिस्पर्धीहरू पनि चुपचाप भने अवश्य बस्दैनन्, जसकारण बिस्तारै सानो जहाजहरू विस्थापित हुँदै जानेछन् अनि ठुला विमानहरू मात्रै सेवामा उत्रनेछन्। यस्तो भयो भने हाम्रो अवस्था के होला? अवश्य पनि हामीले अन्य देशको अन्तर्राष्ट्रिय विमानस्थलहरूको प्रयोग गर्नुको विकल्प रहने छैन र अरू देशको भन्ने बित्तिकै पक्कै पनि हामीले प्रयोग गर्नुपर्नेछ भारतको मुम्बई अन्तर्राष्ट्रिय विमानस्थललाई। र भारतले चाहेको पनि यही नै हो, किनकि यदि नेपालले आफ्नै देशमा यस्ता ठुला जहाजहरू उडान र अवतरण गर्न सक्ने विमानस्थल निर्माण गर्यो भने सबैभन्दा ठुलो घाटा लाग्नेछ भारतलाई नै। अहिले हामी जति पनि विदेशी सामानहरू आयात गर्छौँ त्यो भनेको भारतको कलकत्ता बन्दरगाहको प्रयोग गरेर गर्छौँ र अब दशक पछाडि हवाई कार्गो क्रान्ति आउँदैछ, अर्थात् जति पनि सामानहरू ढुवानी हुनेछन् हवाई मार्गबाट हुनेछन्, विशेष गरेर हाम्रो जस्तो भूपरिवेष्टित देशमा। र हवाई कार्गो क्रान्ति हाम्रो जस्तो देशको लागि वरदान हुने पनि बताइएको छ। त्यसैले पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालको आजको टटकारो आवश्यकता हो। यदि यो विमानस्थल बन्यो भने भोलि भारत वा चीन या कुनै पनि देशले हामीलाई नाकाबन्दी गरे पनि त्यसको कुनै प्रभाव पर्ने छैन, किनकि हामीलाई जे जति सामानहरू आवश्यकता पर्नेछ हामी हवाई मार्गबाट सिधै आयात गर्न सक्नेछौँ। अब निकट भविष्यमा नै ठुला प्लेनहरू मात्रै सेवामा उत्रनेछन् भन्ने कुरालाई बुझेर भारत आफैले भने ठुला एयरपोर्ट बनाउने योजनाहरू सारिसकेको छ। उसले त सन् 2026 भित्रमा नै 35,000 करोड यस्ता विमानस्थलहरू निर्माण गर्नको लागि खर्चिने बताइसकेको छ। तर भारत नेपालमा भने यस्तो विमानस्थल नबनोस् भन्ने चाहन्छ।
किनकि उसले चाहेको भनेको नेपाल सधैँ भारतप्रति परनिर्भर भइरहोस् भन्ने नै हो। नेकपा एमालेका योगेश भट्टराई जब संस्कृति तथा पर्यटन मन्त्री थिए उनले त्यति बेला भनेका थिए कि निजगढ विमानस्थल बन्न नदिनुको लागि देशभित्रै र बाहिरबाट चलखेल भइरहेको छ। यसको सिधा अर्थ भनेको नेपालमा नै भारतको इसारामा यो विमानस्थल बन्न नदिनको लागि यो र त्यो बहाना बनाएर विभिन्न व्यक्ति तथा संस्थाहरू लागि परेका छन्। तर योगेश भट्टराईले त्यति बेला यो कुरा स्पष्ट रूपमा भने राखेका थिएनन्। भारतले निजगढ विमानस्थल बन्न नदिनुको कारण भनेको संसारमा अब दशक पछाडि हवाई कार्गो क्रान्ति सुरु हुँदैछ। त्यो क्रान्ति सुरु भएपछि नेपालको भारतमाथिको परनिर्भरता लगभग अन्त्य हुनेछ, जुन उसले चाहेको छैन। यही कारण भारतले कुनै पनि मूल्यमा यो विमानस्थल बन्न नदिन सक्दो प्रयास गर्नेछ। हवाई कार्गोको कुरा गर्दाखेरि सामुद्रिक कार्गोको पनि इतिहासलाई फर्केर हेरौँ। सन् 1800 पानी जहाजले पनि एटलान्टाबाट पेसिफिकतर्फ आप्रवासीहरू ओसार पसार गर्ने काम गर्थे। मानिसहरूको ओसार पसार सँगसँगै बिस्तारै उपभोग्य सामानहरूको पनि ओसार पसार हुन थाल्यो र पछि यसैलाई कार्गो भन्न थालियो। मानिसहरू र सामानहरूको ओसार पसार सँगसँगै संसारमा संस्कार संस्कृतिहरू पनि ओसार पसार हुँदै गए र देशहरूको दूरी पनि छोटो हुँदै गयो र यस्तै गरेर अझ आधुनिक अनि अझ ठुलो कार्गो जहाजहरू निर्माण हुँदै गए। बिस्तारै 21,000वटा कन्टेनरहरू बोकेर यात्रा गर्न सक्ने ओओसिएल पनि निर्माण भयो र यस पछाडि भने वैज्ञानिकहरू हवाई कार्गोतिर केन्द्रित भए। संसारमा नेपाल लगायत समुद्रसँग नजोडिएको जम्मा 49वटा देशहरू रहेका छन्। सन् 2000तिर नै कार्गो व्यवसायीहरूले नेपाल जस्तो समुद्रसँग नजोडिएको देशहरूमा हवाई कार्गोबाट सामान ओसार्न सस्तो पर्ला कि भनेर छलफल गरेका थिए र यो कुरा बोइङ कम्पनीहरूमा पनि पुर्याइयो। तर यस्तो विमानहरूको निर्माण गर्न एकदमै धेरै खर्च लाग्ने भन्दै व्यवसायीहरूले यसबाट हात निकाले। सोभियत युनियनको पतनपछि सन् 1980को दशकमा नै अन्तरिक्ष यान बोक्न सक्ने AN 225 मारिया युक्रेनमा त्यत्तिकै रहेको थियो। सो विमान निर्माण गर्ने कम्पनी एन्टोनोभोले सन् 2001मा यो हेभी लिफ्टर विमानलाई पुनर्जीवन दिने निर्णय गर्यो। यसले 90 भन्दा बढी कन्टेनरहरू बोकेर 18 घण्टासम्म आकाशमा उड्न सक्ने क्षमता राख्दथ्यो। एन्टोनोभोले यो हेभी लिफ्टरलाई पुनः काममा लगाउने निर्णय गरे सँगसँगै समुद्र मार्फत कार्गो ढुवानीको एकाधिकार तोडिएको थियो। तर मारिया AN 225लाई व्यावसायिक उडान गर्न भने करिब 17 वर्षको समय लाग्यो। सन् 2018 अप्रिल 3 तारिकको दिन यस हेभी लिफ्टरले पहिलो कार्गो उडान गरेको थियो र यसको मुख्य लक्ष्य नै जर्मनीलाई केन्द्र बनाएर एसियाका विभिन्न देशहरूमा सामान ढुवानी गर्नु रहेको थियो। यसपछि भने समुद्र मार्फत कार्गो ढुवानी हुने एकाधिकार तोड्न भन्दै प्लेन निर्माण कम्पनीहरू बीच प्रतिस्पर्धा चुलिएको थियो। सन् 2006 तिर नै कन्टेनर अनि हेभी मेसिनहरू बोक्न सक्ने बोइङ ड्रिम लिफ्टर पनि निर्माण भइसकेको थियो र यी प्रतिस्पर्धाहरूको एउटै कारण भनेको हाम्रो नेपाल जस्तो भूपरिवेष्टित देशहरूमा सामानहरू ओसार पसार गर्नु अर्थात् ढुवानी गर्नु रहेको थियो र त्यो पनि छिटो, छरितो अनि सस्तोमा। एमाजोन, DHL, FedEx, UPS जस्ता कम्पनीहरू प्लेन निर्माण कम्पनीहरूको यस्तै निर्णयको प्रतीक्षा गरिरहेका थिए। सन् 2016मा जब बोइङ 767लाई कार्गोको रूपमा प्रयोग गर्ने निर्णय भएको दिन जेफ बेजोसले भनेका थिए कि अब कुनै पनि ल्यान्डलक कन्ट्रीहरू निराश हुनु पर्दैन। अबको दशकभित्रै हामी संसारको हरेक कुनामा 24 घण्टाभित्र समुद्री बाटोभन्दा सस्तोमा कार्गो पुर्याउनेछौँ। अबको एक दशकपछि आउन लागेको यो हवाई कार्गो क्रान्तिमा जेफ बेजोस मात्रै छैनन्, चाइनिज बिलिनियर अलिबाबाका CEO ज्याकमा पनि रहेका छन्। समुद्र मार्फत हुने कार्गो ढुवानीको विकल्प खोजिरहेका विभिन्न कम्पनीहरूले पनि कम लगानीमा धेरै लिफ्टिङ क्षमता भएको र चाँडो यात्रा गर्ने हवाई जहाजहरू निर्माण गरिरहेका छन्। ती विमानहरूमा बोइङ 747 ड्रिम लिफ्टर, यस्तै गरेर एयरबस बेलुका एक्सेल जस्ता रहेका छन्। यस्ता ठुला जहाजहरूलाई सिधै आफ्नो देशमा अवतरण गराउनका लागि 55 देशहरूले आफ्नो विमानस्थल बनाइसकेका छन्। ती 55 विमानस्थल मध्येमा नै एउटा पर्छ भारतको मुम्बई एयरपोर्ट। यस्तै गरेर हाम्रो जस्तै भूपरिवेष्टित देशहरू लाओस, इथियोपिया, हङ्गेरीले पनि यस्ता हवाई कार्गो प्लेनहरूबाट सामान ढुवानी गराउने तयारी गरिसकेका छन्। अब यी देशहरूलाई कसैले पनि कार्गो ढुवानीमा
अवरोध गर्न सक्ने छैनन्, जसरी हामीलाई 2015मा भारतले गरेको थियो। अब नेपालमा यस्ता ठुला विमानहरू अवतरण गर्न सक्ने विमानस्थल निर्माण भएन भने हामी अहिले जसरी भारतको कलकत्ता बन्दरगाहमा आश्रित छौँ, त्यसरी नै भोलि मुम्बई एयरपोर्टमा आश्रित हुनुपर्ने अवस्था सिर्जना हुनेमा दुई मत छैन। त्यसैले गर्दा पनि निजगढ विमानस्थलको विकल्प छैन। अब हामीले निजगढ विमानस्थल कुनै पनि मूल्यमा निर्माण गर्नै पर्छ। यो वा त्यो बहाना बनाएर यसको विरोध गर्ने मूर्खता गर्नु हुँदैन। यसले त हामीले आफ्नो खुट्टामा आफै बन्चर हाने सरह हुनेछौँ। निजगढमा भन्ने विमानस्थल 3600 मिटर लामो र 45 मिटर चौडा हुनेछ र यसको धावन मार्ग पनि दोहोरो हुनेछ, जहाँ अत्याधुनिक र ठुला जहाजहरू उडान भर्न र अवतरण गर्न सक्नेछन्। यही कारण हो कि अहिले यो विमानस्थल बन्न नदिन भारत लगायत युरोपियन युनियन पनि लागिसकेको छ। भारतले त नेपालसम्म पानी जहाज ल्याइदिने हावा गफ पनि दिइसकेको छ, जसमा केही नेता र उनका समर्थकहरू अन्धविश्वास गरेर लागिरहेका छन्, जुन कुरा सम्भव छैन। भारतले अब निजगढ विमानस्थल नबनेसम्म सिमानासम्म पानी जहाज ल्याइदिन्छु भन्ने आफ्नो झुटो आश्वासन नेपाललाई दिइ नै रहनेछ, जसमा विश्वास गर्नु भनेको मूर्खता सिवाय केही पनि हुने छैन। अहिले समुद्रबाट एउटा कन्टेनर आइपुग्न 45 देखि 90 दिनसम्म लाग्छ। साथै हामीले भारतको बन्दरगाहमा निर्भर हुनुपर्ने हुन्छ। यस्तो अवस्थामा भारतले चाहेको खण्डमा हामीलाई फेरि पनि नाकाबन्दी गरेर सताउन सक्नेछ। यति मात्र होइन, यसलाई आधार बनाएर उसले विभिन्न राजनीतिक स्वार्थहरू पनि पुरा गर्नेछ। हाम्रो जस्तो भूपरिवेष्टित देशहरू एसियामा 12वटा छन् र अफ्रिका महादेशमा 16वटा रहेका छन् र अब यी देशहरूको विकल्प भनेको निजगढ र निजगढ जस्ता ठुला विमानस्थलहरू मात्रै हुन्। हामीले अझै पनि सानो र सिङ्गल रनवे विमानस्थल नै पर्याप्त छ भन्दै बस्नु भनेको नेपालमा हवाई कार्गो क्रान्तिलाई आउन नदिनु भन्नु जस्तो नै हो, जुन भारतले चाहेको छ। हामीले यो अवस्थामा एकदमै चनाखो भएर भारतको कुटिल षड्यन्त्रलाई बुझ्न आवश्यक छ। निजगढमा भएको बिरुवालाई त हामीले अन्यत्र पनि वृक्षारोपण गर्न सक्छौँ, जसरी चीनमा गरिएको थियो। तर यदि निजगढ विमानस्थलको निर्माणलाई नै रोक्ने कुचेष्टा गर्यो भने हाम्रो देश अझै कैयौँ दशक पछाडि धकिलिने पक्का छ र साथै भारतले हाम्रो कमजोरीको फाइदा उठाउँदै अनेक राजनीतिक स्वार्थहरू पुरा गरि नै रहनेछ, जसले हामी प्रत्येक नेपालीहरूलाई प्रत्येक दिन पिरोलिने रहनेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबन्दाखेरि भारतको मुम्बई एयरपोर्टको व्यापारमा वृद्धि हुन्छ र यदि यो विमानस्थल नबनेको खण्डमा अहिले कलकत्ता बन्दरगाहबाट हामीलाई जसरी नियन्त्रण गरिरहेको छ, त्यसरी नै अबको दशक पछाडि मुम्बई एयरपोर्टको माध्यमबाट हामीलाई उसले नियन्त्रण गर्नेछ र उसको योजना भनेको नै यही नै हो। त्यसैले भारतले सकेसम्म हाम्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनोस् भनेर आफ्नो सक्दो शक्ति प्रयोग गरिरहेको छ। यो समयमा हामीले यो बुझ्नु अत्यन्तै जरुरी छ कि कसैले निजगढ विमानस्थल बन्नु हुँदैन भनिरहेको छ भने उनले के स्वार्थको लागि भनेको छ अथवा कसको इसारामा त्यस्तो गरिरहेको छ। यस्ता मानिसहरू भनेको विकास विरोधीहरू हुन् र यस्ता मान्छेहरूको हामीले विरोध गर्नुपर्छ र देशलाई विकासतर्फ अगाडि बढाउनुपर्छ।